यो चाहिँ नेपालको सबैभन्दा लामो पुल हो. यसको डिस्टेन्स चाहिँ अब 1 किलोमिटर छ. 1 किलोमिटर अनि 400 मिटर कति छ? 1400 मिटर जस्तो छ यसको पुलको यो लम्बाइ. गाइज हाम्रो चाहिँ अब अपर मुस्ताङको जर्नी स्टार्ट भयो. लोकेश दाई, अमर दाई, किरण दाई घरमा, किरण दाईले वेट गरेर अब निस्किन लाग्यो. अब अहिले चाहिँ अँध्यारो छ, अब एकछिन पछिबाट अब उज्यालो हुन्छ होला. अलराइट, पेट्रोल हालेपछि अब हामी यहाँबाट निस्किँदैछौँ. ल दाई, लेट्स गो. हाम्रो दादा लेट्स गो. अब हाम्रो यात्रा सुरु अपर मुस्ताङको. आज हामी लगभग लगभग बेनीसम्म पुग्छौँ होला सायद. 560 किलोमिटर देखाइरहेको थियो. अब त्यो अनुसार के हुन्छ, कहाँसम्म पुगिन्छ हेर यात्रा. हाम्रो दाइहरू अगाडि यो चाहिँ नेपालको सबैभन्दा लामो पुल हो. यसको डिस्टेन्स चाहिँ अब 1 किलोमिटर छ. 1 किलोमिटर अनि 400 मिटर कति छ? 1400 मिटर जस्तो छ यसको पुलको यो लम्बाइ. अनि अब हामी एकछिन अगाडि रोक्छौँ चियासिया खानलाई. हाम्रो लोकेश दाई हुनुहुन्छ फोटोग्राफर एन्ड भिडियोग्राफर, अनि टिकापुरको वान अफ द जिमर. अनि हाम्रो किरण दादा एज युजल. अनि हाम्रो फेरि यहाँ दाई ब्याग बोक्नु अप्ठ्यारो भइरहेछ भन्नुहुन्छ. बिस्तारै मिलाएर अगाडि बसेर चियासिया खाएर अनि त्यसपछि हिँड्नुपर्छ. हामी अब कहाँ पुग्यो अहिले? शमशेरगञ्ज. जाउँ बस्नु नि त, खाँदै गर्नु. आउनु ती दुईजनालाई फेरि ट्राफिक रोके जस्तो थाहा छ. दाइ चाहिँ खाना खाँदैन हुन्छ. हाम्रो चाहिँ खाना सक्यो. अब यहाँ एकछिन बसेर रेस्ट गर्दै अन्त निस्किनुपर्छ. आज चाहिँ हामी गुटुलभन्दा माथि जाने हो. त्यो भएर चाहिँ अलिकति टाइम पनि लाग्छ. लगाइज अब रोडको भिडियो आउँछ यसपछि. अब चाहिँ हामी निस्किन लगाएको लमहीबाट हामी अब बुटुल हुँदै माथि पाल्पातिर लाग्छौँ. अब आज कहाँसम्म हुन्छ, जहाँसम्म हुन्छ त्यहाँसम्म जानु पऱ्यो. भोलि हामी मुस्ताङ पुग्ने गरी नै हिँड्ने त. भनौँ दाइ, अब जाउँ निस्क्यौँ होइन. अब जहाँसम्म पुग्छ अनि भोलि मुस्ताङ पुग्ने गरी हिसाबमा हिँड्नुपर्छ हामीले. अनि लोकेश दाइ,
Okay, okay, sir. Time for hotel, hotel city crown. Okay, sir, I'm ready for dinner. Okay, sir. Okay, sir. Okay, sir. Okay, sir. Sponsor. Let's go. Let's hit the road. Let's hit the road. Road, road. Did I keep my phone? Brother. मेरे फोन पे राखी की राखी नहीं I'm going to go to the house. I'm going to go to the house. Okay.